तपाईँले अब के हुनु भन्ने ठाने होला? रोस्टममै घेराउ गर्नुमा त्यो सबै गइसक्यो। रोस्टम त घेराउ होइन, अब त्यहाँ गएर त्यसको पछिमा बोल्नु आवाज। हिजो मैले आवाज उठाउँदा 32 दिन भएको थियो। अनि यसरी मन्त्री परिषदले गरेको निर्णय के परराष्ट्र मन्त्रालय रोक्ने अधिकार छ? यो रोक्नुको तात्पर्य के हो भन्ने गम्भीर प्रश्न उठेन र चर्चा के पनि आयो भने स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यो पत्र पठाउनको लागि विलम्ब गरेको र फेरि अर्को कुनै नाममा जस्तो शान्ति को लागि सहयोग या यस्तै कुनै नाममा फेरि त्यही कुरालाई अगाडि बढाउने भित्रभित्र प्रपञ्च भइरहेको। त्यसको लागि प्रधानमन्त्रीको अमेरिका भ्रमण कुन बेला हुन्छ त्यो बेला त्यसलाई अर्को रूपमा अगाडि बढाउने र जसरी पनि नेपाललाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाइ छोड्ने भन्ने कुरा गम्भीर रूपमा उठेकोले मैले संसदमा अन्तर्राष्ट्रिय सम्झौतासँग सम्बन्धित विषयमा छलफल भइरहेको बेलामा त्यो अन्तर्राष्ट्रिय सम्झौताको विषयमा छलफल भएको कुरा त स्वाभाविक रूपमा अरू सम्झौतासँग पनि गाँसिने भयो नि। मैले यो प्रसङ्ग उठाएको हुँ किनभने यो उठाउन हाम्रो कर्तव्य हो। त्यो उठाएको हुँ र आज सभामुखबाट नेपाल सरकारको निर्णयको कार्यान्वयन र त्यो पत्र पठाउने सन्दर्भमा सदनलाई जानकारी गराउनु भनेर आज उहाँले निर्देशन दिनुभएको छ र मलाई आशा गरौँ नेपाल सरकारले त्यो कुराको जानकारी गराउनेछ र नेपाल अमेरिकी राज्य साझेदारी कार्यक्रमको सदस्य हुँदैन भन्ने कुराको पत्र पठाउनेछ भन्ने आशा गरौँ। यदि त्यो गरिएन भने यत्रो दिनसम्म आफैले निर्णय गरेर त्यो रोक्दाखेरि आशंका त उत्पन्न हुने भयो नि। त्यही आशंकालाई निवारण गर्नको लागि मैले सरकारलाई आग्रह गरेको हुँ र तुरन्त आफ्नै निर्णय गरेरलाई कार्यान्वयन गर्ने, संविधानको सम्मान गर्ने र नेपालको स्वाधीनता स्वतन्त्र स्वाभिमानको विरुद्धमा कुनै किसिमका गतिविधि नगर्नको लागि मैले सचेत तुल्याएको हुँ। तर पत्राचार भएन भन्ने छ क्या, किन चाहिँ भएन? तपाईँले कसरी थाहा छ यो बारेमा? अब तपाईँले हामीले त क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। अब त्यो त प्रक्रियामा होला, बडा पठाएको होला जस्तो मलाई लाग्छ। नेपालको संविधानको धारा 51 मा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ र जो असंलग्नता पञ्चशीलका सिद्धान्त विश्व शान्तिमा आधारित हुनेछ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख छ र पहिले भएका सन्धि समझौताहरूको पनि पुनरावलोकन गर्ने र असमान सन्धि समझौता कहिल्यै नगर्ने भन्ने कुरा स्पष्ट छ। तर अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्ट एसपिपी सँग जुन प्रकारको सहमति गरिएको छ त्यो सहमति अमेरिकी रक्षा मन्त्रालयकै हिन्द प्रशान्त रणनीति को जुन प्रतिवेदन निस्किएको छ सो अनुरूप पनि हाम्रो संविधानसँग बाजिन्छ, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग बाजिन्छ र आजको यो प्रतिस्पर्धी विश्वमा जहाँ शक्ति राष्ट्रहरू गम्भीर द्वन्द्वमा संलग्न छन्, युद्धका विभिन्न घटनाहरू हामी देखिरहेका छौँ, एसिया प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूको बिचमा तीव्र द्वन्द्व छ। यस्तो स्थितिमा नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीति भएको देशमा यसरी अमेरिकाको सैनिक अखाडामा नेपाललाई परिणत गरिदिने, हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउने र नेपालमा अमेरिकी सैनिक तैनात भएर उसले सुरक्षाको नाममा विभिन्न गतिविधि गर्ने यस्तो कुरामा नेपाललाई धकेल्ने कुरा त यो त संविधानको उल्लङ्घन मात्र होइन। नेपाल म आउँदैछु त्यसमा नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता विपरीतको काम हो। त्यो यति भइसकेपछि यसको विरुद्धमा राजनीतिक तहबाट, सांसदहरूबाट, बुद्धिजीवीबाट, पत्रकार जगत सबैतिरबाट देशभक्त नेपालीहरूले विरोध गरेपछि नेपाल सरकारले गएको असार महिनाको 6 गते नेपाल त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रममा संलग्न नहुने भनेर निर्णय गर्यो। त्यो सम्बन्धी पत्र पठाउनुको लागि परराष्ट्र मन्त्रालयलाई पत्र पठायो, परराष्ट्र मन्त्रालयले। तर आज 33 दिन अहिलेसम्म पत्र गएको छैन। यो अहिले मैले भन्नु मिल्दैन, किनभने अब हामी निष्कर्षमै पुगेकै छैनौँ। छलफल जारी छ, तथ्याङ्कहरू सङ्कलनको क्रममै जारी छन्। अहिले मैले भन्यो भने त्यो हतार हुन्छ। तपाईहरुलाई ढिला चाहिँ अर्थ मन्त्रालयले दिएको हार्डड्राइभ त सही नै होला भन्ने लागिरहेछ नि। त्यो पनि हेरौँ। अब हामी निष्कर्षमा नपुगौँ। यहाँहरूलाई मूल विषयमा प्रवेश गर्नै पनि हप्तौँ दिन लाग्यो, के अप्ठ्यारो भयो? कसरी हप्तौँ दिन? जम्मा 10 दिन भयो, हप्तौँ दिन लाग्छ। तपाईँ प्रश्न सोधाइ नै मिल्यो। आज 10औँ दिन हो भनेको हप्ता दिन भनेको। अनि त्यही त प्रश्न सोद्धाखेरि अथवा म्यासेज राम्रो जाँदैन। हप्तौँ दिन भनेर भनिदिएपछि त कामै नगरी बसे जस्तो होइन। हामीले काम अब जे तरिकाले काम गरिरहेछौँ त्यो हामी
एउटा निष्कर्षमा पुगौँ भन्ने हाम्रो अपेक्षा छ। प्रारम्भिक अध्ययनहरू भयो, अनुसन्धानहरू भयो, बयान लिने कुरोहरू भयो, सोधपुछ भनौँ है। अब लेखन कहिलेबाट सुरु? अब आज हाम्रो म्याद सकियो, म्याद थपिएपछिको बैठक निर्णय गर्छ। धन्यवाद। अब जति बेला निर्णय भयो त्यति बेला चाहिँ म क्याबिनेट मन्त्री थिइनँ। त्यसो भएको हुनाले मैले तपाईँले जस्तै सुने पठाएको छैन भने हामीलाई त थाहा त भइहाल्छ नि। जति लुकाउनु खोजे नि यो लुक्ने कुरै छैन, त्यो थाहा पाइहाल्नुहुन्छ नि। निर्णय भइसकेपछि कार्यान्वयन हुन्छ, जान्छ पत्र जान्छ। कहिलेसम्म जाला? अब यकिनन मैले अब कसरी भन्नु, अब प्रक्रियामा होला, त्यो गइहाल्छ। सत्ता गठबन्धन निर्वाचनसँगै जाने कुरा त भइहाल्यो। सिट बाँडफाँड मोडालिटी कसरी तय हुन्छ तपाईँको? त्यसको छलफल भइरहेछ, अब चाँडै हुन्छ। कति काङ्ग्रेसको लागि चाहिँ कति? अब अहिले मैसँग किन सोध्ने, हाम्रो शीर्ष नेताहरू त्यसको बारेमा छलफल गरिराख्नु भएको छ। ल थ्याङ्क त्यो निर्वाचन आयोगले नि निर्वाचनको मिति सेरोफेरोमा सजेस्ट गर्दै गर्दाखेरि निर्वाचनको मिति घोषणा गर्न ढिला उठाले कहिले गर्न तयार छ के छ? अब मलाई लाग्छ यो अब तुरुन्तै अब क्याबिनेट बसेपछि एउटा टुङ्गो लाग्ला त्यो घोषणा हुन्छ। अहिले नै हामी के तयारीमा छलफलमा के छ सरकारको स्ट्राटेजी विषयलाई लिएर? अहिले त्यसैको बारेमा त छलफल भइरहेछ। अनि त्यो निष्कर्षमा पुग्न अब चाँडै निष्कर्ष अब आइहाल्छ हो। आयोगको के थियो तपाईँहरूलाई आयोगको कुरा र तपाईँहरूको तयारी चाहिँ के हो? अलिकति खुलेर बताइदिनु। अब आयोगले अब सुझाव दिएकै छ, अब सरकारले यसको बारेमा छलफल गरिराखेको छ। चाँडै यसको बारेमा टुङ्गो लगाएर घोषणा हुन्छ। भनेको अब आजै भोलि वामपन्थी पार्टीहरू जसमा वैचारिक निकटता छ एक ठाउँमा आउनलाई छलफल चलिरहेको छ। त्यसमा अहिलेको निकट भनेको एकीकृत समाजवादी, त्यसपछि बाबुराम भट्टराई र महेन्द्र यादवजीहरूले नेतृत्व गर्नुभएको जनता समाजवादी पार्टीको एउटा हिस्सा लगायत साथीहरूसँग छलफल भइरहेको छ। सम्भवतः हामी एकता संयोजन समिति बनाउने कुरा अगाडि बढिरहेको छौँ। सम्भवतः चुनाव अगाडि नै त्यो सम्भव हुन्छ र बाँकी दलहरूसँग हामी गठबन्धन कार्यान्वयन गर्न जान्छौँ। बाबुराम भट्टराई र सीएम प्रचण्ड बिच चाहिँ के कुराकानी भइरहेछ? बाबुरामजीसँग अध्यक्षको कुरोकानी या अध्यक्षसँग बाबुरामजीको कुरोकानी हेर्दा अब विगतका आन्दोलनका उपलब्धिहरूलाई पनि रक्षा गर्ने, समाजवादतिर अगाडि जाने हाम्रो वैचारिक एकता पनि छ, एकरूपता पनि छ। त्यसअनुसार पूर्व माओवादीहरू मात्रै होइन कि अरू वाम शक्तिहरूलाई एक ठाउँमा ल्याउने र त्यस अगाडि हामी आफै पनि एक ठाउँमा बस्ने भन्ने खालको एउटा स्पिरिटमा कुरो भएको छ, सकारात्मक कुरो भएको छ। विगतमा हामीले विभिन्न अभ्यास गऱ्यौँ, नेकपा बनायौँ, कसैले जसपा बनायौँ, तर अब यो सबै शक्तिभित्र रहेका क्रान्तिकारीहरूलाई एउटै झन्डा मुनि गोलबन्द गर्ने ढङ्गले जाने भन्ने खालको कुरा भएछ। यता गठबन्धनमा सिट बाँडफाँडमा कुरा नमिलेको खण्डमा मैले भने त्यो हुँदा आगामी सङ्घीय चुनाव त्रिकोणात्मक हुने सम्भावना बढेर गएको एमालेतिर, किनभने एमालेसँग वाम एकता नभएको खण्डमा, अनि यता यहाँहरूले भने जस्तै छुट्टै र कङ्ग्रेस। वाम र प्रगतिशील शक्तिहरूको एउटा मोर्चा निर्माण गर्छौँ नै हामी, त्यसमा निकै अगाडि पनि बढिसकेका छौँ। कङ्ग्रेस एउटा पार्टी या शक्तिको रूपमा रहेको छ, नेकपा एमाले अर्को पार्टीको रूपमा रहेको छ र यसले अहिलेको शक्तिको हिसाबले हेर्दा वाम मोर्चा या समाजवादी मोर्चा नै अग्रगामी मोर्चा हो, क्रान्तिकारी मोर्चा हो र अन्ततः भोलि दुईटा विचार प्रवृत्ति नै हाबी भएर जान्छ। एउटा समाजवादी विचार जो क्रान्तिकारी विचार, अर्को आफूलाई लोकतान्त्रिक या प्रजातान्त्रिक भन्ने शक्ति। यो दुईटा शक्तिको बिचमा नेकपा एमाले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने हुन्छ। एउटा हिस्सा लोकतान्त्रिक या प्रजातान्त्रिक शक्ति भनेर कङ्ग्रेसको निकट जान्छ, अर्को हिस्सा समाजवादी र क्रान्तिकारी भनेर समाजवादी मोर्चाको नजिक आउँछ र अन्ततः दुईटा विचार, दुईटा ध्रुव, दुईटा शक्ति नै हुन्छ। यसरी नै हामी जान खोजेका छौँ। तर अहिलेको आवश्यकता, अहिलेको लोकतन्त्र, अहिलेको संविधानलाई सुदृढ गर्नको लागि हामी फेरि कङ्ग्रेससँग पनि हामी सहकारी गर्ने कुरोलाई राजनीतिक रूपले हामीलाई कायम राख्छौँ। नेकपा एमाले अब आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने आएको छ।
ऊ वाम प्रगतिशील शक्ति हो भने समाजवादी केन्द्र या मोर्चाको नजिक आउनुपर्ने हुन्छ या आफूले अरू कुन रूपमा हो उसले आफ्नो स्थिति स्पष्ट गर्नुपर्ने हुन्छ। अहिलेको राजनीतिक ध्रुवीकरण यही अनुसार अगाडि बढिरहेको छ। धन्यवाद। बाबुराम भट्टराईले अलिकति चाहिँ माओवादी केन्द्रको नाम फेर्नको लागि पनि प्रस्ताव गर्नुभएको भन्ने पनि आएको छ। त्यो भयो भने चाहिँ अझै एकता गरेर अगाडि बढ्न सहज होला। होइन, बाबुरामजी एकीकृत समाजवादी सबै साथीहरूसँग हामी नयाँ पार्टी बनाउन त कसैको पार्टीमा कोही जाने अवस्था हुँदैन। सबैले मिलेर अब सबैको भावना समेटिने खालको पार्टी नाम नै बनाएर जान्छौँ। अहिले हामी पार्टी एकता संयोजन समिति बनाउन त आफ्नै पार्टी हुन्छ। हामी एउटै घोषणापत्र र एउटै चुनाव चिन्हमा जाने गरी तयारी गर्दैछौँ तत्कालमा। यो समाजवादी केन्द्र तपाईँले निर्माण गर्नुभयो भने एमालेसँग मिलेर निर्वाचनमा जानुहुन्छ या काङ्ग्रेससँग सत्ता गठबन्धन त्यसपछि त सकिन्छ होला? अहिले हामी आफ्नो गठबन्धन अथवा आफ्नो मोर्चा निर्माण गर्छौँ र निर्वाचनको तयारी गर्छौँ। तत्काललाई हामी अहिले सत्ता गठबन्धन छ, कङ्ग्रेससँग छौँ। कङ्ग्रेससँगको सहकार्यलाई हामी निर्वाचनको तालमेलको हिसाबले कायम राख्छौँ।